संघीय निजामती सेवा ऐन किन अड्क्यो भन्ने छ वास्तवमा अब गफ दिए जस्तो हुन्छ म चाहिँ यो ठुलठुला कुरा गरेर गफ नदिऊ भन्ने नै लाइन छ किनभने पहिले पनि गफ दिएको कारणले मैले भने मेरो कार्यकाल भन्दा पनि यस अधिवेशनमा चाहिँ म प्रस्तुत गर्छु संघीय निजामती सेवा ऐन भने त्यो चाहिँ मेरो देवनदेखि लागेर रात बिहान नभनिकन अर्थ र कानुनमा दुई देर अढाई महिनामा पठाएँ कति छिटो पठाएँ तपाईँहरूले कहिलेकाहीँ सोध्नु होला कति विवाद थियो कति विवाद सबै सरकार बल्लभसँग म आफ्नो नभनिकन लाग्दा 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 सबै सरकार बल्ल सबै त सन्तुष्टि हुन सक्दैन अर्थ र कानुनमा पठाएँ अब अर्थ र कानुनमा अड्किएको छ वास्तवमा ठिक हो अर्थ र कानुनलाई अब गएर मैले कतिपल्ट घस्न चाहिसकेको छु पठाइदिनुहोस् मैले अघि पनि उनी क्याबिनेटमा पनि उठाएँ अब पठाइ सायद अर्थले अब केही कति व्यवहार कति उहाँले अर्थसँग सम्बन्धित म अर्काको मन्त्रालयको बारेमा त बोल्ने कुरा भएन उहाँहरूले आफ्नो दृष्टिकोणसहितको चाहिँ पेस गरिसकेपछि के कुरामा असहमति दिए या के त्यसपछि बोल्न मात्रै सक्छु तर मेरो कारणले र मेरो चाहिँ जुन बोलेका थिएँ मैले आफ्नो ठाउँबाट पेस गरेको छु यस कुरामा क्लियर दोस्रो चाहिँ सङ्घ र स्थानीयमा वास्तवमा म डाटा म त नयाँ मान्छे थिएँ यहाँ ओडेन दाईले भनिहाल्नुभयो म त एकदम नयाँ स्पिडको साथमा काम गर्ने आएर परिपत्र चारवटा परिपत्र जारी गऱ्यौँ चारवटा परिपत्रमा कति कार्यान्वयन गर्ने कति गरेनन् कति त्यसको पनि म एउटा चाहिँ प्रत्येक दिन भन्छु यहाँको कर्मचारी साथीहरूलाई यहीँ हुनुहुन्छ के गर्नुभयो अब म त मन्त्रालय कुद्दै गरेर ल्याउन सक्दिनँ सक्छु म पठाउने भने त कर्मचारी साथीहरूलाई नै हो मन्त्रालयमा हर दिन मैले चाहिँ उहाँहरूलाई तपाईँहरू के गर्नुभयो मलाई डाटा चाहियो भन्दा बिसवटा आएको छ अन्त बाँकी छ भन्नुहुन्छ जस्तो अहिले पनि म त्यो प्रक्रियामा कि अर्को किन त्यसो खोजेको हो भने स्थानीय तहमा खाली छ प्रदेशमा खाली छ त्यसमध्येमा पनि प्रदेशमा खाली भनेको कर्णाली र सुदूरपश्चिम सुनिराख्नु होला मैले अहिले चाहिँ झन्झनै उपसचिवहरू बढुवा भएका उपसचिवहरू जो स्थानीय तहमा पठाएका थियौँ उहाँहरूको चाहिँ हाजिर नगरिदिएको या विविध कारणले अहिले पनि काहीँ पठाएका छैनौँ मैले भने सुनिरा अब संवैधानिक रूपमा केही नगदी नहुने भएको कारणले केही पठाएका छन् जस्तो लोकसेवा आयोगमा दुईजनालाई पठाएको होला जस्तो लाग्छ अहिले पनि हामीले हाम्रै मन्त्रालय छ मैले भनिसकेको छु अहिले पनि सुन्नुहोला सचिवजीलाई अहिले पनि भने तपाईँ म अरू केही जान्दिनँ सबैलाई चाहिँ सुदूरपश्चिम र कर्णाली प्रदेश जहाँ जहाँ खाली छ प्रदेशमा या अर्को चाहिँ जिल्ला समन्वय समिति पठाइदिनुहोस् अहिले नै भने तपाईँहरू सुनिराख्नु त्यो पनि भनिया छु एउटा चाहिँ तसर्थ स्थानीय तहमा कर्मचारीको जो एकदम समस्या छ प्रदेशमा त्यो पठाइदिनुहोस् भनेर भनिराखेका छौँ परिपत्र जारी गर्छौँ कार्यान्वयन भएन भन्ने एउटा कुरा छ तर एउटा कुरा के हो भने जक्रिएको समाज यस्तो थियो देश एउटा म धन सुरुवात गरेको छु मलाई लोभ लालच नभएको मान्छे कुनै लोभ लालच नभएको केही सुधार गरौँ किन सोचेँ त्यस्तो भन्दा हामीले भर्खर यङ मान्छेहरू हामी बनाउन नसक्दा अहिलेको प्रधानमन्त्री जो एउटा इच्छा शक्ति राख्नु भएको छ उहाँको पालनपन बनाउन सकेनौँ भने अरू बेला गर्न सकिँदैन भनेर एकदम हामी इच्छा शक्ति भएको कारण परिपत्र त्यही पनि कयौँ कार्यान्वयन गरिराखेको छु कति झगडा परिरहेको हुन्छ कति कसैको कुरा सुनवाई गर्दिनँ जहाँसम्म सोर्सको कुरा आउँछन् सोर्सको कुरा त कल्पनाभन्दा बाहिर अब नाम कसरी भन्नु पूर्व मन्त्रीहरू बालवाला सांसदहरू मेयरहरू अझै भन्नुपर्दा कहिलेकाहीँ त्योभन्दा माथिका पनि कहिलेकाहीँ सोर्स आउँछ त्यसमा पनि हामी कानुनसँगत छ भने गर्छौँ गर्न गर्दैनौँ भनिराखेका छौँ र सबभन्दा स्थानीय समस्या नै हो स्थानीय तहको चारचोटि पनि सर्वा भएको छ जस्तो लाग्छ एउटाले गर हुँदैन भन्छन् अब पठाएका छौँ अर्कोले हुँदैन भन्छन् र अर्को कसलाई दिनु पर्यो फलानु पठाइदियो भने हुन्छ ए भाइ काम गर नि त भन्दा अर्कोले पठाइदियो अर्कोले फेरि हुँदैन भन्दा अब नगरी या खाता रोका यस्तो परिस्थिति छ तर हामीले त्यसको पनि अन्त्य गर्यौँ अहिले एकदम मन्त्रालयमा कम देखिरहनु पहिले त मन्त्रालयमा यति भिड हुन् त अहिले एकदम कम सिस्टोमेटिक बिस्तारै हामीले गरिराखेका छौँ र ट्रेड युनियनका या सोर्स लाएरका हामी निजामती सेवामा केही बोलेका छौँ ट्रेड युनियनको बारेमा
अहिले हामी धेरै कुराहरू ट्रेड युनियनको बारेमा मैले बोलिराख्नु परेन हामीले आधिकारिक ट्रेड युनियन र पहिले जस्तो ट्रेड युनियन नहुन पनि सक्छ भनेका छौँ किन संसदमा पनि कुरा उठिरहेको छ र ट्रेड युनियनको अधिकार पनि कटौती गर्दैनौँ कुनै न कुनै रूपमा ट्रेड युनियन जहाँ चाहिँ हरेक ठाउँ ट्रेड युनियन छ त्यो नरहन सक्छ र ट्रेड युनियनलाई हामीले एउटा मोडलमा लान पनि खोजिरहेको छौँ तपाईँलाई सुनिराख्नु अहिलेको प्रस्तावमा कि एउटा सङ्घमा र एउटा प्रदेशमा जसरी हामी 12 सेसनको चुनाव गर्छौँ नि त्यो मोडलमा लान खोजिरहेका छौँ आफ्नो आफ्नो सङ्गठन के गर्छन् छ तर आधिकारिक ट्रेड युनियन चाहिँ एउटा राख्ने कोसिस गरिरहेको छ त्यही कुरामा कहीँ आन्दोलन छ कहिले काहीँ के छ र यसको बारेमा हामीले अब कानुन र अर्थमा पढ्छ के छ यो आउँछ अन्तिम फाइनल गर्न बाँकी छ अब कर्मचारीको जात त तपाईँ बुझ्नुभएकै छ पावर हुन्जेलसम्म चाहिँ हजुर हजुर पावर निस्किएपछि कसैले टेर्नेवाला छैन यति चाहिँ भनिरहनै बुझिराख्दा हुन्छ मिडियामा भन्दा किनभने म सांसद हुँदाको अनुभूति र मन्त्री हुँदाको अनुभूति मलाई थाहा छ नि त अब यी सचिव जुन हुन्थ्यो अर्थको चाहिँ अहिले फेरि त्यतिखेर राजस्वको सचिव सचिवज्यू काम गरिदिनु ल हजुर हेर्छु हस हजुर गर्छु भने गरिदिनुहुन्न थियो अहिले मन्त्रीज्यू भाइ उहाँ नै सचिव बनाउनुलाई गर्नु पऱ्यो कुरो गर्नुहुन्छ भन्दा यो कुरा त बुझ्नु भयो नि त असार परेको कारणले हामी अहिले चाहिँ सक्दैनौँ श्रावणदेखि चाहिँ फेरि सुरु अहिले एकैपल्ट हटाइदियो भने फेरि अहिले चाहिँ एकदम स्थानीय त चाहिँ समस्यामा पर्छन् त्यही भएर हामी श्रावणदेखि सुरुवात गर्छौँ मलाई लाग्छ म हुँदाहुँदै दुई चार ठाउँमा अब एकदमै समस्या भन्ने थाहा छैन मलाई किनभने म देख्छु कहिलेकाहीँ पोलिटिकल रूपमा कहिलेकाहीँ चाहिँ यति नछ बरु ताला लाएर पैसै खर्च नगर्न दिने अहिले एक ठाउँ चाहिँ हरिपुरुवा भन्ने ठाउँमा ताला भन्दैछ सुनिराख्नुलाई न हाजिर गराउँछ न चाहिँ हाजिर गर्न दिन्छ भन्दा त्यस्तो समस्या छन् हामी त्यसको पनि समस्या समाधान गर्न खोजिरहेका छौँ।